राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई बधाई दिनुभएको छ। भण्डारीले बधाई सन्देश दिँदै बाइडेनको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध अझ गहिरो र विस्तार हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेपालको सामाजिक आर्थिक विकासका लागि अमेरिकी सहयोगको सराहना पनि गर्नुभएको छ। उहाँले कोभिड-19 महामारीको समयमा बाइडेनको कार्यकाल सफल रहोस् भन्ने कामना समेत गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी उपराष्ट्रपति नन्द बहादुर पुनले अमेरिकी समकक्षी कबला ह्यारिसलाई बधाई सन्देश पठाउँदै नयाँ अमेरिकी प्रशासनको लैङ्गिक समानता, सामाजिक न्याय र जलवायु परिवर्तन जस्ता समसामयिक मुद्दाको सराहना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई बधाई सन्देश पठाउनु भएको छ। बाइडेनको नेतृत्वमा अमेरिकाले प्रगति र समृद्धि हासिल गर्ने कार्यलाई जारी राख्ने ओलीले विश्वास व्यक्त गर्नुभएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।